हजुर नमस्कार एडीके पारस। आज फिर एउटा सानो एउटा इन्फर्मेसन लिएर आइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला र जो जो साथीहरूले मलाई अझै पनि सब्सक्राइब गर्न बिर्सिनु भएको छ गरिदिहाल्नुहोस् है। हाम्रो उद्देश्य भनेको खालि इन्फर्मेसन पास गर्ने हो। मैले हजुरलाई गर्छु, हजुरले अरूलाई गर्नुहुन्छ है त। र स्पेसली मैले पछिल्लो समयमा चाहिँ यो सेक्युरिटी रिलेटेड नै भिडियोहरू बनाइरहेको छु, तपाईँहरूको जिज्ञासाहरूलाई समेट्ने कोसिस गरिरहेको छु। र त्यसै अनुसार चाहिँ मलाई साथीहरूले चाहिँ पिएसबिडी सेक्युरिटीको बारेमा चाहिँ केही सोध्नु भएको थियो। दुई चारवटा कम्पनीको इन्टरभ्यू आएको छ नेपालमा, कस्तो छ कम्पनीको यसो फिडब्याक दिनु न भनेर भन्नुभएको थियो। त्यसै अनुसार आज चाहिँ मैले तपाईँहरूलाई भिडियो बनाउनु गइरहेको छु। म तिन चारवटा कम्पनीहरूको बारेमा बताउँछु। मैले स्पेसली कम्पनीहरूको बारेमा भिडियो खासै बनाउँदिनँ, किनभने म कुनै पनि कम्पनीलाई यसरी पब्लिक रूपमा यो राम्रो नराम्रो भनेर भन्न चाहिँ मलाई अलिकति अड लाग्छ। र स्पेसली अब म पनि यहीँ भएको हुनाले मैले त्यसरी भन्न पनि उचित हुँदैन। तपाईँहरूलाई पर्सनली मेरो सजेसन चाहिन्छ भने तपाईँहरू इनबक्समा आउन सक्नुहुन्छ, मसँग म्यासेजमा कुरा गर्न सक्नुहुन्छ। मैले आफ्नो तर्फबाट दिने कुरा म गर्छु है त। नेक्स्ट टाइम चाहिँ तपाईँहरूले चाहिँ मलाई म्यासेजमा आएर तपाईँहरूले सुन्न सक्नुहुन्छ है त यो बारेमा है, कम्पनीको बारेमा चाहिँ है। र मैले कति कम्पनीहरू भनिदिई पनि सकेको छु। र मलाई साथीहरूले चाहिँ अहिले स्पेसली एमबिकेस, स्किल फोर्स र फोकस, अनि त्यसपछि अल धाबी सेक्रेटरी भनेर चारवटा कम्पनीको बारेमा सोध्नु भएको थियो है। त्यसै अनुसारले आजको सानो एउटा सर्टकटमा एउटा इन्फर्मेसन पास गरौँ भनेर मात्रै मैले लागेको। डिटेल्समा चाहिँ तपाईँहरू बुझ्न खोज्नुहुन्छ भने तपाईँहरूले मलाई म्यासेज गर्न सक्नुहुन्छ है त। अब मैले स्किल फोर्स र एमबिकेको बारेमा अलरेडी भिडियो बनाइसकेको छु, त्यही पनि अहिले सर्टकटमा भनिदिन्छु। स्किल फोर्स सर्वप्रथम कुरा गर्दाखेरि स्किल फोर्स कम्पनीमा चाहिँ मैले सजेस्ट गर्नुपर्दाखेरि चाहिँ यतिखेर नआउनुहोस् भन्छु, किनभने स्किल फोर्स दुईवटा कारणले राम्रो छैन। एउटा चाहिँ स्किल फोर्समा एउटा मेसको खाना हो, मेसको खाना तपाईँले खाए पनि नखाए पनि तपाईँको 450 दिराम काट्छ है। तपाईँले त्यो खान सक्नुहुन्न, बाहिर गएर खाइसकेपछि तपाईँको बाहिरको पनि खर्च, यता 450 तिर्दाखेरि तपाईँको स्यालेरी कति बच्छ अनि 2700 होइन। त्यो भएर अब त्यो विचार गरेर आउनु होला, र दुई वर्ष पछाडि भिजाको पैसा काट्छ त्यो पनि विचार गरेर आउनु होला, र यिनीहरूसँग इनफ लोकेसन छैन, ड्युटी चाहिँ अब टाइममा नपाउन सक्छ, त्यो पनि विचार गरेर आउनु होला है त। र एमबीको बारेमा पनि मैले भनिसकेँ, एमबीकेबाट पनि मलाई धेरैजना साथीहरूले म्यासेज गर्नुभएको छ, दाई भनिदिनु होला, भाइ भनिदिनु होला भनेर। र यस्तो छ, त्यहाँ पनि पर्याप्त मात्रामा लोकेसन छैन होइन, कहिले एनएसआई हुन्छ, कहिले कति दिनपछि ड्युटी सुरु हुन्छ कुनै टुङ्गो छैन, त्यसपछि अब दुई वर्ष भएपछि त्यहाँ पनि भिजाको छ, त्यस्तो छ। त्यो भएर त्यहाँ पनि अलिकति प्रब्लम आइरहेको छ, त्यो कारणले गर्दा एमबिके पनि मैले सजेस्ट गर्दिनँ। दोस्रो भनेको फोकस, फोकसमा पनि मेरो साथीहरू छन् होइन, एकै ठाउँको फोकसको साथीहरू चाहिँ अहिले भिजा रिन्यू नगरिदिएर उनीहरू क्यान्सल जाँदैछन् है। उनीहरूसँग पनि पर्याप्त मात्रामा लोकेसन छैन, खै अब किन हायर गरिरहेको छ मैले कुरो बुझेको छैन है। अब मैले बुझेको इन्फर्मेसन चाहिँ मैले भन्न पर्दाखेरि मैले फोकस पनि सजेस्ट गर्दिनँ है। अब बाँकी भनेको अल्दाबी, अल्दाबी भनेको मलाई त्यति राम्रोसँग आइडिया छैन। हेर्नु जो जसले यो भिडियो हेर्दै हुनुहुन्छ, आई मिन जो जो साथीहरू अल्दाबी सेक्युरिटीमा हुनुहुन्छ र तपाईँहरूले यो भिडियो हेर्नु भएको छ भने प्लिज आफ्नो इन्फर्मेसन चाहिँ पास गरिदिनु होला। यसै भिडियोको कमेन्ट सेक्सनमा गएर तपाईँहरूले अल्दाबी सेक्युरिटी कस्तो छ भनेर बताइदिनु भयो भने जो जो साथीहरू आउँदै हुनुहुन्छ उहाँहरूलाई सजिलो हुन्छ है। मलाई चाहिँ अल्दाबीको बारेमा चाहिँ त्यति राम्रोसँग मलाई नलेज छैन। मैले यो कम्पनी चाहिँ पहिला दुबईमा चाहिँ छ भन्ने सुनेको थिएँ, तर आबुधाबीमा चाहिँ अब खासै मैले सुनेको थिइनँ यो कम्पनीको बारेमा। सायद कुनै नयाँ आएको होला पिएसबिडीमा, र मैले त्यति धेरै अब राम्रो पनि मैले मानेको छैन। तर अब मेरो तर्फबाट चाहिँ मैले सजेसन अलिक केही पनि दिन्न, मलाई यो के आइडिया छैन। सो बाँकी चाहिँ आफूले विचार गरेर आउनु होला है। त अहिलेलाई चाहिँ यो भिडियोबाट मैले के मात्रै भने अब अहिलेलाई चाहिँ मैले मेरो सजेसन मान्नुहुन्छ भने चाहिँ त्यहाँ नेपालमा इन्टरभ्यू आएको न स्किल फोर्स राम्रो छ, न फोकस राम्रो छ, न एमबिके राम्रो छ, न यो अल्दाबी चाहिँ अब मैले बुझेको छैन, मलाई त्यति आइडिया छैन। त्यो कारणले गर्दा म यो पनि राम्रो छ भन्दिनँ है। मैले चाहिँ इनर कम्पनीमा आउनुभन्दा केही समय अलिकति रोकिदिनुहोस् भन्छु, रोक्नुहोस्। स्पार्क, सकेसम्म ट्रान्सगार्ड, हेमाया, ग्रुप फोरहरू, पिएसएसहरू, यिनीहरू राम्रो कम्पनी छ अहिले होइन। उनीहरूको खासै कम्प्लेन सुनेको छैन, इभन अल्जावरको पनि मैले खासै त्यस्तो कम्प्लेन सुनेको छैन होइन। यिनीहरूमा आउँदा हुन्छ, मेरो सजेसन मान्नुहुन्छ भने बाँकी चाहिँ आफ्नो बुद्धि विवेक प्रयोग गर्नु होला है त। भन्दै आजको यो सर्टकट भिडियो मैले यहीँ ढुङ्गाको घोषणा गर्छु। बाँकी के त्यस्तो भयो भने म्यासेज गर्नु होला है त। धन्यवाद।